Ryan, I'm coming. Basta liyap mali ang ipataban ng ilaw. Haudemaya now, Shikari Nari, woo! को फुल फुलले माया को वारी शिकार खेल्न निस्केको शिकारी नारी एक नारी आज पढ्ने सवारी शिकारी नारी जङ्गलमा शिकार त सेनीले नि गर्छ साँचो कुरा बोल्दा के अप्ठ्यारो पर्छ ह्यान्सम ह्यान्सम देखेपछि हामीलाई नि मन पर्छ उमेर पुगे युवती हो के फरक पर्छ सम्झेर घरि घरि छटपटि भाछ थाहा छैन के गर्छ उसको घर कहाँ छ उटल छ ह्यान्सम छ यति मात्र थाहा छ मलाई अस्तिदेखि एउटा केटा मन परिरहेछ सेलिब्रेटीदेखि चेलीबेटीहरूले चिन्छ तर ऊ कसैलाई पनि बाल नदेखिन्छ मलाई चाहिँ घरि घरि हल्का लुक्स दिन्छ आज त सुर मेरो फोन नम्बर लिन्छ किलर सुलुक्स पप्पाल एटिट्युड तिम्रो एटिट्युड मलाई लाग्छ क्या क्युट तिमीलाई देखेपछि फर्कियो दिल यहाँ मलाई भित्रदेखि आइरहेछ फिल लाउन तयार छु बरु म 4 इन्चको हिल दिलको मैदानमा एकचोटि उतारेर हेर बिना हतियार नै मा कसम गरिदिन्छु किल नै छै कोनो सवाल अहा लड्की छे बवाल करे छै कमाल अहा के लागि सफल के छि हम लंदन से नेपाल नै छै कोनो सवाल अहा लड़की छे बवाल करे छै कमाल अहा के लागि सफल के छि हम लंदन से नेपाल बोलीमा दम तिमी मान्छे ह्यान्सम आँखा गइहाल्ने झट्ट लन्डनको चिसोले गाह्रो भा होला छेउमा बस न चट्ट अनि गुन्द्रीमा बसेर मकै र भट्ट खाउँला नि रमाउला नि कि छोर जनकपुर घुम्नलाई जाउँला नि तिमी धोती र म साडी लाउला नि पूर्वको 8-10 दिन हानौला ट्रिप त्यसपछि काठमाडौँ आउँला नि केही छैन ठिक छ हो अर्को चोटि चाहिँ पोखरा जाउँला नि अनि गरौँला साथ साथ मिठा मिठा बात तिम्रो लागि इमोजी पानको पात भेटेपछि थाहा हुँदैन दिन हो कि रात तिमी पागल हुनेछौ हाउडे माया साथ जङ्गलमा शिकार त सेनीले नि गर्छ साँचो कुरा बोल्दा के अप्ठ्यारो पर्छ ह्यान्सम ह्यान्सम देखेपछि हामीलाई निमन पर्छ उमेर पुगे युवती हो के फरक पर्छ जङ्गलमा शिकार त सेनीले नि गर्छ साँचो कुरा बोल्दा के अप्ठ्यारो पर्छ ह्यान्सम ह्यान्सम देखेपछि हामीलाई निमन पर्छ उमेर पुगे युवती हो के फरक पर्छ उसको एक मुस्कानमा हुन्छ पुरा सहर फिदा यसै अवसरमा दिने गर्छ सरकारले विदा केटीहरूको मुटु हल्लिन्छ उसको नाम लिँदा खुलेआम डेटिङ को अफर आउँछ सिधा मिस नेपालहरू उसको डाई हार्ट फ्यान इयर होस्टेजहरू उसको लागि फालिदिन्छन् ज्यान सुगर आन्टीहरू पछि लाग्छन् गरिदिन्छन् ल्यान तर म बाहेक अन्त उसको जाँदैन ध्यान सट्ट दौरा सुरालमा राजकुमार लाग्छ तिमीलाई सुटमा देखेपछि निन्द्रा भाग्छ तिम्रो प्याकवाला बडीका सेक्सी लाग्छ टक्क प्यान्टमाथि टिमिक टी सर्टमा चस्मा लाउँदा कसम अगाको बेला पनि भोक जाग्छ तिम्रो शरीरको सुगन्धमा लट्ठिन्छु म तिम्रो मिठो बोलीमा यसै फकिन्छु म यसरी नहेर न हो सिधै पट्टिन्छु म रहन बाँकी सब सकिन्छु म केडी हो फाइनली भिनाजु भेटियो जुत्ता लुकाउनलाई रेडी हो नै छै कोनो सवाल आहा लड़की छि बवाल करे छै कमाल आहा के लागि सफल के छि हम लंदन से नेपाल मैं छै कोनो सवाल आहा लड़की छि बवाल करे छै कमाल आहा के लागि सफल के छि हम लंदन से नेपाल हाम्रो जोडी खत्र चम्ने भो हेर्दा सरसर्ती मायाको पल्टनमा भएपछि भर्ती क्या मिठो फिलाइरहेको छ एकअर्का प्रति मेरो तरिका सभ्य छ नो गुन्डा गर्दी हरेक एङ्गलमा फिट हामी छैन कि चिट नेपाली बिट मैले छोयो कि त हिट अन्तर्राष्ट्रिय लेभलमा गरिदिन्छु फिट मैले तिम्रै लागि त हुने हो लेखेको गीत हाम्रो लभ स्टोरी मिडियाको हेडलाइनमा छाउने भो सुर हाम्रो एक्सरलाई हर्ट अट्याक आउने भो खुट्टा तान्न खोज्दा हातमा जुत्ता मात्रै पाउने भो बिग्रेको थुप्रा देख्दा क्या मजा आउने भो हाम्रो एउटा छुट्टै संसार हुन्छ त्यहाँ एउटा घर होइन महल हुन्छ एकादेशको राजा र रानीको महलमा ल्याबिस पारामा चलपल हुन्छ कहिले गम्भीर विषयमा छलफल हुन्छ कहिले प्यार भरि मिठी बार पलपल हुन्छ मेटिँदैन कहिले मिलनको भोक जति भेट्यो उति धेरै तल तल हुन्छ हरेक साँझ बिहान हुन्छ हाम्रो किचनमा डेट बनाउँछु तिमीलाई मेरो पर्सनल सेफ तिमीले हात बाटो हुन्छु म एभ्री डे बेट रेड भेल्भेट केक
banana milk set. Sob natural huncha hudaina na fit. Billion dollar parne hamro aafnai private jet. Bahira nelan sanga sidhai garna sakchu fit. Sune sunko gate bhitra sher hamro fit. 7 ghanta 7 pradesh 7 tote sur. Ekai dinma handine ho all nepal tour. Hamro kura katne haru ko para chha sur. Aafno jindagi majale jiune ho hajur. Mount Everest ma breakfast live telecast. Janakpur ma lunch Maithila thali. Kathmandu ma dinner ori pari sali eh. Ek nari aaja parne cha bhari Shikari Nari शिकार खेल्न निस्केको शिकारी नारी एक नारी आज पढ्ने सवारी शिकारी नारी